नमस्ते। कार्यक्रम बुटोल टकमा स्वागत छ। म शरण कर्मचारी। बुटोल टकमा हामी राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक विषयमा चर्चा गर्ने गर्छौं। आजको कार्यक्रममा हामी त्यस्तो एउटा विषयको चर्चा गर्दैछौं जुन विषयमा गरे के हुँदैन भन्ने कुराको एउटा उदाहरण प्रस्तुत भएको छ। नेपाललाई कृषि प्रधान देश भनेर भनिन्छ, तर कृषि प्रधान देश भनिए तापनि अधिकांश कृषि उपजहरू विदेशबाट आयात गरेर खानुपर्ने अवस्था सृजना भएको छ। केही वर्ष पहिले मात्र धेरै नेपालका कृषि उपजहरू विदेश निर्यात हुन्थे, तर पछिल्लो समय त्यस्ता चीजहरू पनि नेपालमा आयात हुने गर्छन् जुन हाम्रो घर आँगनमा फलाउन सकिन्छ, घर आँगनमा गर्न सकिन्छ। व्यावसायिक रूपले कृषि पेशा गर्दा आत्मसम्मान प्राप्त नहुनुको कारण र कृषि पेशाबाट यथेष्ट आम्दानी नभएको भन्दै युवाहरू ताँती लागेर विदेश जाने अभियान पनि सुरु भएको छ। गाउँतिरका दृश्यहरू हेर्ने हो भने युवाहरू विहीन गाउँ बन्दै गइरहेको छ। कतार, मलेसिया, जापान, कोरियाका मरुभूमिहरूमा नेपालका युवाहरूले मेहनत गरेर पसिना चुहाउँदै त्यो देशलाई धनी बनाइरहँदा नेपाल भने दिनदिनै कृषिमा परनिर्भर बन्दै गइरहेको छ। तर पछिल्लो समय त्यो अवस्था भने फेरिएको छ। प्रदेश नम्बर 5 को गुल्मी जिल्ला, जहाँ अघोषित रूपमा कृषि क्रान्तिको एउटा सङ्केत देखा परेको छ। विदेशतिर एउटा खुट्टा उचालेका युवाहरू पनि यति बेला त्यो खुट्टा बिसाउँदै अब गाउँमै केही गर्नुपर्छ भन्दै जुट्न थालेका छन्। बुटोल टकमा आजको विषय गुल्मीको ती कृषक, जुन कृषकहरू विदेश जाने सपना भन्दा पनि नेपालमै केही गर्न सकिन्छ भन्दै कृषि पेशामा आकर्षित भए। पढेपछि विदेशै जानुपर्ने सपना वा सरकारी जागिरै खानुपर्ने सपना त्यागेर किसानको छोराले कृषि नै गर्दा केही हुन्छ भन्ने अभियानमा एउटा युवा पङ्क्ति लागेको छ र त्यो युवा पङ्क्ति आजको बुटोलको अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। गुल्मी छत्रकोट गाउँपालिकाका भुवन खराल, स्वागत छ यहाँलाई। नमस्ते। भुवनजी, तपाईँ एउटा शिक्षित युवा। हजुर। सामान्यतया नेपालमा युवाहरू स्नातक गरिसकेपछि सरकारी जागिर वा विदेश जाने एउटा होड नै चलेको छ। हजुर। गुल्मीमा पनि धेरै युवाहरू अहिले विदेशबाट रेमिट्यान्स पठाएर घर खर्च चलाउने परम्परा छ। हजुर। तर तपाईँ जानु भएन, किन? म चाहिँ मेरो माध्यमिक तहको शिक्षा चाहिँ म जनजागृति माविबाट पुरा गरेँ। +2 चाहिँ त्यहीँबाट पुरा गरी ब्याचलरको लागि म काठमाडौँ पशुपति क्याम्पसमा भर्ना भएँ। अनि पढ्दै रनिङ गर्दै जाने क्रममा गाउँमा व्यावसायिक रूपमा कृषिको होडबाजी नै चल्यो। पैँचो पसल आउनुभन्दा पहिला बुटोलमा हामीले बसमा क्यारेट हालेर हामी आफै बजार व्यवस्थापन गर्थ्यौँ। त्यस पछाडि 2-3 वर्ष हामीले प्रोडक्सन र व्यापार गरी बुटोललाई तरकारी ल्याएका थियौँ। जब पैँचो पसलको स्थापनापछि हामीले पर्याप्त मात्रामा कृषि उपजहरू उत्पादन गरी पैँचोसँग 3-4 वर्ष सहकारी गरी काम गरिरहेका छौँ। गुल्मीको समग्र युवाहरूको कुरा गर्नुपर्दा अहिले पछिल्लो समय पैँचो पसल खुल्यो। हजुर। पैँचो पसल खुल्नुभन्दा पहिला युवाहरूको अवस्था के थियो र गुल्मीका समग्र किसानहरूको अवस्था के थियो? पैँचो पसल खुल्नुभन्दा पहिला उत्पादन भएको टमाटरहरू ठुलो टमाटर साइजको टमाटर मात्रै बजारमा जाने, साना टमाटरहरू फाल्ने पर्ने स्थिति थियो। जब हाम्रो पैँचो प्रशोधन केन्द्र ऋणीमा खोलिसकेपछि त्यसले साना टमाटरहरू पनि टमाटर केचापहरू र मेटेरियल्स मार्फत गर्दाले हामीलाई त्यो फाल्न पर्ने समस्या अहिले छैन। पैँचो आएपछि धेरै राम्रो भएको छ तरकारीमा। जस्तै युवाहरूको सङ्ख्याको कुरा गर्ने हो भने अहिले पनि गुल्मीका कतिपय गाउँहरूमा युवाहरूको सङ्ख्या एकदम कम छन्। हजुर। हजुर। धेरै जसो युवाहरू विदेश गएको अवस्था छ। हजुर। टाढा नगए पनि भारतीय बजारको होटलमा काम गर्ने पनि गुल्मीका युवाहरूको सङ्ख्या अलि धेरै छ। हजुर। अहिले पछिल्लो समय युवाको अवस्था के छ गुल्मीको? यो पैँचो पसल आउनुभन्दा पहिला युवाहरू धेरै विदेश पलायन हुने अवस्था थियो। गाउँमा बसेर रोजीरोटीको लागि रोजगारीको अवसर सिर्जना नभइसकेपछि घरमा बुढा बाबुआमालाई छोडेर सब युवाहरू विदेश जाने चलन थियो। अहिले जब पैँचोले
गुल्मी पाल्पा अराहाँचीमा काम गरिसकेपछि केही मात्रामा 50% युवाहरूलाई गाउँमा रोजगार दिन सफल भएको छ। त्यही हुनाले युवाको अवस्था अहिले ठिकै छ। यदि पैँचो नहुन्थ्यो भने वा त्यहाँ व्यावसायिक खेती गरेका कृषि उपजहरू बिक्री गर्न सकिँदैन थियो भने हजुर गुल्मीका युवाहरूले के गर्थे होला? यदि पैँचो नआइदिएको भए अहिलेसम्म युवाहरू के खाडीको मुलुकतिर हुन्थे। म पनि पासपोर्ट बनाएर विदेश जाने होडबाजीमा लागेको थिएँ। जब पैँचो पसल गाउँमा स्थापना भयो त्यसपछि हामीले टमाटर, काउली, बन्दा, खुर्सानीहरू उत्पादन गरेर वार्षिक 10 देखि 12 लाखसम्म आम्दानी गर्न सफल भएका छौँ। भनिन्छ किसानसँग कारोबार गर्ने संस्थाहरू हजुर किसानहरूलाई थोरै दिएर आफू धेरै नाफा खाने गर्छन्। किसानहरूको यस अगाडि पनि उत्पादन हुने गर्थे। बिचौलियाहरूको माध्यमबाट कृषि उपजहरू बिक्री वितरण गर्दा किसानकै खोल्टीमा निकै थोरै पैसा पर्ने हजुर र व्यापारीको गल्ला चाहिँ भरिने गर्थ्यो। हजुर पछिल्लो समय कृषि व्यवसायको अवस्था कस्तो छ? पछिल्लो समय पहिलाका व्यापारीहरू बिचौलिया मार्फत हामीले व्यापार गर्नु पर्थ्यो। अहिले डाइरेक्ट हामीले पैँचोसँग कन्ट्याक्ट गरेर बिचकाले खान पाउँदैन। त्यही भएर पहिलाको भन्दा अहिले चाहिँ बिचौलियाको समस्या छैन। अरूले खाने नाफा पैँचोले खान्छ होला नि त। पैँचो पनि एउटा नाफा कमाउनुको लागि बनेको संस्था, त्यो पनि नाफा नभइकन किसानलाई मात्रै दिएर किसानको समाजसेवा गरेर उसलाई पनि केही हुँदैन होला। हजुर अनि पहिला अर्को साउले खान्थ्यो, अहिले पैँचो नाम गरेको अर्को साउ आयो। हजुर तपाईँहरूलाई के फरक पर्यो? पहिला यसभन्दा पहिला हामीले टमाटर चाहिँ साना टमाटर फाल्नुपर्ने स्थिति थियो। त्यो बिचौलियाले साना टमाटर हामीको लग्न थिएन। त्यही भएर ठुला टमाटर साना अहिले मिलाएर गर्दा हामीहरूलाई चाहिँ राम्रै भइरहेछ। अब अलिकति सरकारको कुरा गरौँ। हजुर किसानलाई प्रोत्साहन गर्ने भन्दै हरेक वर्ष सरकारले बजेट भाषण गर्दा होस् वा आफ्ना नीति तथा कार्यक्रमहरू सार्वजनिक गर्दा कृषि क्षेत्रलाई निकै प्राथमिकता दिएको भन्ने गर्छ। हजुर अर्थमन्त्रीज्यूहरूले बजेट भाषण गर्दा पनि कृषिमा अनुदानका कुराहरू, ब्याङ्कबाट ब्याज लिँदाखेरि सस्तो ब्याज दरका कुराहरू किसानहरूले पाउनेछन् भनेर भन्नुभएको हुन्छ। हजुर के छ गाउँतिरका किसानहरूले सरकारसँग प्राप्त गर्ने अनुदान, सरकारले दिने सहयोग कस्तो छ? हामीहरूको छत्रकोट गाउँपालिकामा चाहिँ व्यवसायिक रूपमा तरकारी, गोलभेडा खेती, काउली, बन्दा, टमाटरहरू, खुर्सानीहरू हुँदै आइरहेको छ। त्यसको नाममा अहिले हाम्रो गाउँपालिकाले 2 जाल काँक्राको बिउ अनि 1 जाल करेला दिएको थियो। यानि हामीलाई 50,000 को टमाटरको बिउ मात्रै चाहिन्छ। त्यही हुनाले त्यो करेसाबारीमा कृषि नीतिहरू आए, करेसाबारी र कागजहरू मिलाउनको लागि मात्रै भयो। साँच्चीकै व्यावसायिक रूपमा हामीहरूले गर्नेको चाहिँ कोल्टामा परेको छैन। जस्तै पछिल्लो समयमा त प्रत्येक गाउँपालिकाहरूमा कृषि प्राविधिकहरूको पनि दरबन्दी छ। हजुर कृषि ज्ञान केन्द्र जिल्लामा छ भने प्रत्येक गाउँपालिकाहरूमा जेटिएहरू, कृषि प्राविधिकहरू खटिएको अवस्था छ। उनीहरूले तपाईँहरूको कृषि उत्पादनमा कतिको सघाइरहेका छन्? सरकारी लेभलबाट त्यस्तो प्राविधिकहरू हामीहरूकोमा आउने, यसो गर्नु भन्ने सुझाव सल्लाह चाहिँ अहिलेसम्म पाइएको छैन। एउटा प्राविधिकले 6 वटा गाविस हेर्नुपर्ने स्थिति छ। त्यही भएर उचित मात्रामा फिल्डमा गएर भन्दा पनि कार्यालयमा जो बसेर कार्यालयबाट जो फिल्डको जानकारी चाहिँ भएको छैन। तर सरकारी तथ्याङ्कमा हेर्दा सरकारले घोषणा गरेका कतिपय अनुदानका विषयमा किसानहरू सरकारसम्म पुग्दै नपुगेको, प्रक्रिया पुर्याएर कागजपत्र सरकारसम्म पुर्याउँदै नपुर्याएको कारणले गर्दा सरकारले दिन खोजेको अनुदान पनि किसानका हातमा पुगेनन् भनेर भन्ने गरेको छ पाइन्छ। हजुर किन हो यस्तो भएको? अब त्यो पर्याप्त मात्रामा ज्ञानकुञ्जबाट गाउँका कृषकहरूलाई जानकारी चाहिँ नपुग्नु, सूचनाको अभाव, अनि जसले कागजहरू पेश गर्छ नक्कली कागजहरू तिनलाई चाहिँ पर्याप्त मात्रामा अनुदान दिने, साँच्चीकै गर्ने व्यावसायिक रूपमा कृषि गर्ने कृषकहरूको हातमा चाहिँ नपरेको स्थिति छ। पछिल्लो तथ्याङ्क अनुसार कृषि मन्त्रालयमा हामीले सम्पर्क गर्दा जग्गाको भाडा तिरिदिने, कृषि सामग्रीहरूको अनुदान दिने,
थुप्रै सूचनाहरू हजुर कृषि मन्त्रालयबाट सार्वजनिक भएको थियो प्रदेश अन्तर्गतको। हजुर तर पनि सरकारले घोषणा गरेका ती अनुदानहरू लिनको लागि अशिक्षित नपढेका किसानहरूको त पहुँच पुगेन भनेर भन्न सकिन्छ। तर तपाईँ जस्ता शिक्षित युवा किसानहरू सरकारसम्म अनुदान लिनको लागि पुगेको देखिएन। निकै कम मात्र सरकारले अगाडि सारेको अनुदान लिनको लागि त्यहाँ निवेदन परेको देखियो। किन यस्तो भयो? एक सूचनाको अभावै भयो। दोस्रो कुरो पहुँच नपुग्ने, कार्यालयसम्म 3-4 धाउँदा पनि सामान्य एउटा टनेल प्लास्टिकसम्म पनि नर्सरी राख्नको लागि पनि नपाएको स्थिति छ। योभन्दा पहिला युवा स्वरोजगारबाट त्यही अनुदान 40,000 चाहिँ प्राप्त गरे हो। त्यसपछि चाहिँ हामीले एउटा टनेल पनि नपाएको अवस्था छ नर्सरी राख्नको लागि। तर अहिले त मन्त्रालयले टनेलको लागि, कृषि सामग्रीहरूको लागि, हाते ट्र्याक्टरको लागि, विभिन्न कृषि उपजका सामग्रीहरूको लागि साझेदारीमा किसानहरूसँग साझेदारीमा काम गर्नको लागि किसानहरूलाई आह्वान गरिरहेको छ। तर किसानहरू कृषि मन्त्रालयसम्म पुगेको छैन। गाउँपालिकाले त्यो मन्त्रालयले अगाडि सारेका सूचनाहरू प्राप्त गरेकै छैनन्। हजुर यो अवस्थामा तपाईँ जस्ता युवा शिक्षित किसानहरू जसले इमेल इन्टरनेटको पहुँचमा हुनुहुन्छ, हजुर सबै सामाजिक सञ्जालहरू चलाउनुहुन्छ, त्यो सूचना पाइएन भनेर उम्कन मिल्छ? होइन, यस्तो हामी मापदण्डहरू बनाउने क्रममा पनि पहाडको लागि 50 रोपनीभन्दा बढी एउटै डाँडोमा, पहाडको ढिक काङ्लामा त्यसरी 50 रोपनी, तराईको चाहिँ पर्याप्त मात्रामा जमिन पुग्दैन। त्यो साँच्चीकै कृषकले नपाओस् भनेर बनाएको जस्तो लाग्छ मलाई। 50 रोपनीमा गाउँमा त्यसरी एउटै प्लटमा व्यवसायिक खेती हुँदैन, विभिन्न डाँडाहरू लिनुपर्ने हुन्छ। त्यही भएर त्यो डकुमेन्ट चाहिँ त्यो गर्नाले नमिलेको अवस्था भएको छ। अब अलिकति तपाईँको व्यक्तिगत कुरा गरौँ। भनिन्छ लोग्ने मान्छेको आम्दानी सोध्नु हुँदैन अरे। हजुर, कति कमाउनुहुन्छ वर्षमा? मैले वार्षिक 10 देखि 12 लाखको आम्दानी गर्दछु। गाउँमा किसान, विशेष गरी छत्रकोट गाउँपालिकाको हुँगामा तपाईँ बस्नुहुन्छ। हजुर, गुल्मीको त्यो लोकेसन भनेको सिँचाइको अत्यन्त अभाव भएको लोकेसन, हजुर, पानीको अभाव भएको लोकेसन। हजुर, कसरी गर्नुहुन्छ खेती? हामीहरूले बर्खे समयमा, बर्खाको टाइममा कुरेर आकाशैभरमा सिँचाइ गर्नुपर्ने अवस्था छ। हिउँदमा सिँचाइको कमीले गर्दा हामीले हिउँदको विकल्प खोज्नुपर्ने अवस्था आइरहेको छ। यदि बाह्रैमासे हामीले कृषि उपजहरू उत्पादन गर्न सकेको खण्डमा हाम्रो आम्दानी यो 12बाट 20मा पुग्थ्यो। यो हिउँदे समयको लागि हामीलाई बर्खाले अझै थाम्न सकेको छैन। त्यही भएर हिउँदको विकल्पमा सिँचाइको व्यवस्था भएको भए राम्रो हुन्थ्यो। अहिले तपाईँले कसरी खेती गरिरहनु भएको छ? अहिले चाहिँ हामीले ओपनमा विशेष गरी टमाटरहरू, मैले गत वर्ष 12,000 टमाटर, 23,000 खुर्सानी अनि 500-700 काँक्राका बोटहरू लगाएको थिएँ। बर्खे सिजनमा हामीले बर्खामा अत्याधिक मात्रामा झार आउने, झारको समस्याले गर्दा 50% भन्दा बढी पैसा झारमा लगानी गर्नुपर्ने, त्यही भएर बाहिर ओपनमा खेती गर्न बहुत समस्या भइरहेको छ। किसानकै कुरा गर्नुपर्दा बजारमा प्रतिस्पर्धाको अवस्था छ। हजुर, तपाईँको बारीमा जब लटरम्म टमाटर फलेको हुन्छ त्यति बेला भारतीय बजारबाट निकै सस्तो मूल्यमा बजारमा टमाटर आएको हुन्छ। हजुर, र त्यो भारतबाट आएको टमाटरसँग प्रतिस्पर्धा गर्दा तपाईँहरूको मूल्य निकै कम पर्न सक्ने सम्भावनाहरू हुन्छ। हजुर, जति बेला भारतको बजारबाट टमाटर आउँदैन, बजारमा टमाटरको माग हुन्छ, स्थानीय उपभोक्ताहरूले कृषि उपजहरूको माग गरिरहेको हुन्छ, त्यति बेला तपाईँहरूको बारीमा टमाटर फल्दैन। बेमौसममा जुन बेला बजारमा मूल्य हुन्छ, हजुर, त्यो बेलामा उत्पादन गर्ने पद्धति अपनाउनलाई के गर्नु पर्ला? सबैभन्दा पहिला त बेमौसमी तरकारीहरू निकाल्न सकेको खण्डमा बजारमा कुन तरकारीको सर्टेज छ त्यसरी गर्न सकेमा बजार भाउ राम्रो पाउँथ्यो। अनि त्यसको लागि मेन समस्या भनेको सिँचाइको समस्या। अब हामीहरूको गाउँमा अहिले 1 गाग्री पानी लिनको लागि 3 घण्टा लाइनमा बस्नुपर्छ। सिँचाइको त परेको कुरो होस्। त्यही भएर हामीहरूले बाध्य रूपमा भएर बर्खामा आकाशैभरको पानीमा व्यावसायिक रूपमा तरकारी खेती गर्दै आइरहेका छौँ।
राज्यको लगानी अब तपाईँहरूमा कुन क्षेत्रमा भइदियो भने बेमौसमी तरकारी फलफुल तपाईँहरू गर्न सक्नुहुन्छ? राज्यको लगानी विशेष गरी अब सिँचाइमा अनि टर्नेल घरहरू निर्माणमा यसो गरेको भए बाह्रैमासे टमाटरहरू इन्डियाको भाउ खाँदा नेपालको टमाटरले पनि बजारमा भाउ खाने अवस्था। जस्तै प्र्याक्टिकल्ली भनौँ न, अहिले बुटोलको बजारमा तपाईँहरूले उत्पादन गरेका चिजहरू आउने गर्छन्। हजुर। अहिले बुटोलमा टमाटरको भाउ उच्च छ। हजुर। बुटोलमा यति बेला कागतीको भाउ उच्च छ। हजुर। बुटोलमा यति बेला हरियो खुर्सानीको भाउ उच्च छ। हजुर। तर तपाईँहरूको बारीमा तयार छैन। हामीहरूको बारीमा 23,000 बोट खुर्सानीको बोट लाउँदा पनि सिँचाइको सुविधा भएको भए त्यो खुर्सानीको बोटहरूबाट अहिले मैले बुटोलको बजारमा लामो खुर्सानी डल्ले खुर्सानी पठाइरहेको हुन्थ्यो। जब फुल लाग्यो, बतिला पनि लाग्यो खुर्सानीको, सिँचाइको अभावले गर्दा खुर्सानीको फुल पनि सुकेर गयो। त्यस हुनाले बर्खे सिजन मात्र कुर्नुपर्ने हाम्रो अवस्था आइरहेको छ। सरकारको उपस्थिति, सरकारले भनेको भनै छ आउनुहोस् हामी तपाईँहरूलाई सहयोग गर्छौँ। हजुर। सरकारले बोलाएको बोलाइ छ किसानहरूलाई आउनुहोस् हामी के सहयोग गर्न सक्छौँ। हजुर। अब हिजोका सरकारको अवस्था अहिले छैन। स्थानीय निकाय होइन, अब स्थानीय सरकार छ। हजुर। गाउँपालिकाको नाममा स्थानीय सरकार छ। प्रदेशमै तपाईँको बुटोलमा प्रदेश सरकार छ। हजुर। अब यो सरकारको उपस्थिति गाउँका किसानको बारीसम्मै आलीसम्म कान्लासम्म पुर्याउनको लागि के गर्नु पर्ला? सरकारको उपस्थिति केवल कागजमा मात्रै सीमित भयो। वास्तविक गाउँका जसले व्यावसायिक रूपमा कृषि गरिरहेको छ उनको पहुँचमा अझैसम्म पुगेको छैन। व्यावसायिक रूपमा पालिकाहरू, प्रदेशहरू, वार्डहरूले व्यावसायिक रूपमा बिउ बाँड्ने भनेर जब करेसाबारीमा बाँड्ने जति काँक्रा, 2 झाल काँक्रा, सिमी त्यसरी बाँडेर व्यावसायिक हुँदैन। त्यो अझै वर्षौँ पछाडि फर्किरहेको अवस्था जस्तो मलाई लाग्दछ। अब तपाईँले अघि नै पनि भन्नुभएको छ पैँचो पसल खुलेपछि गाउँमा चाहिँ एउटा एक खाले किसानहरूको नयाँ युगको सुरुवात भयो भन्ने सङ्केत गर्नुभएको छ। पैँचोका पनि कमी कमजोरी होलान्। पैँचोले तपाईँहरूलाई मूल्य नदिएका विषय होस्, बजार भाउभन्दा कम मूल्यमा खरिद गरेको विषय होस्, के सुधार गर्न आवश्यक देख्नुहुन्छ? पैँचोले चाहिँ जब त्यहीँबाट कलेक्सन सेन्टरबाट उठाएको माल गाडीमा फाल्दा बुटोलहरू ल्याउँदा सुरक्षित तरिकाले ल्याउनु पर्यो। हामीले माल चाहिँ राम्रो दिने, बुटोलमा आउँदा तपाईँहरूको माल नराम्रो छ भनेर भन्ने। तर माल सामानहरू सुरक्षित रूपमा ल्याएको भए बजारमा चाहिँ अलि विस्तार हुन्छ कि जस्तो लाग्छ। पैँचोले तपाईँहरूले उत्पादन गरेका कृषि उपजहरू खरिद मात्रै गरिदिएको छ कि तपाईँहरूको उत्पादनमा, कृषि चक्रमा, कृषि प्रणालीमा सहयोग पनि गरेको छ? पैँचोले हामीलाई बिउ बिसारीहरूदेखि लिएर जेटिए सेवा पनि उपलब्ध गराइरहेको छ। फिल्डमा गएर यसरी काम गर्नु भनेर जेटिओले सिकाइरहेको हुन्छ। फिल्डको सुविधा पनि दिइरहेको छ पैँचोले। यति बेला कृषि ज्ञान केन्द्र जिल्लामा छन्। हजुर। कृषि ज्ञान केन्द्रका मातहतका कर्मचारीहरू गाउँ गाउँमा वडा वडामा छन्। हजुर। उनीहरूको कस्तो भूमिका होस् भन्ने चाहनुहुन्छ? वास्तविक जसले केही गर्न खोजिरहेको छ उसलाई चाहिँ अगाडि लान मोटिभेसन गरेर अगाडि लाने, वृद्धि विकास गर्नेतिर लगेको भए राम्रो हुन्छ कि जस्तो लाग्छ। अहिले भइरहेको के छ? के गरिरहेका छन् उनीहरूले? आखिर उनीहरू सरकारी तलब खाएका छन्, गाउँपालिकामा बसेका छन्, वडा कार्यालयमा बसेका छन्। उनीहरूले वास्तवमा के गर्छन्? उनीहरूको काम साँच्चीकै फिल्डमा गरेर काम भएको छैन। कार्यालयमा बस्ने, सिफारिस लेख्ने कृषिका जेटीहरू त्यस्तो भइरहेको छ सरकारी निकायमा। साँच्चीकै फिल्डमा गएर उनीसँग सरकारले खटाएको छ, उनीसँग औजार छैन, केही छैन। त्यही भएर उनी कार्यालयमा मात्रै सीमित भइरहेका छन्। अब त गाउँपालिकाको वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ। गाउँका कसले किसानले काम गर्न सक्छ, कसले गर्न सक्दैन भन्ने कुरा प्रत्येक जनप्रतिनिधिहरूलाई थाहा छ। जनप्रतिनिधिहरूले भनेको उनीहरू नमानेका हुन् वा प्रक्रियामा, सिस्टममा चाहिँ जनप्रतिनिधिले उनीहरूलाई खटाउने अधिकार छैन? के देख्नु भएको छ? अहिले चाहिँ सिस्टममा जनप्रतिनिधिहरूले यो गत 1 महिना अगाडिबाट सिस्टममा फिल्डहरूको काममा तपाईहरूले 400 जना व्यवसायिक कृषकको लिस्ट लिएर आउनु भनेर भनिरहेको छ। अहिले चाहिँ बल्ल फिल्डमा खटिरहेका छन्। तपाईँ युवा, हजुर, ग्रेजुएट गर्नुभएको छ,
तर गाउँमै माटो कोट्याउनुहुन्छ, खेती गर्नुहुन्छ। हजुर। तपाईँकै गाउँका धेरै युवाहरू यति बेला भारतीय बजार र खाडी मुलुकहरूमा काम गरिरहेका छन्। हजुर। उनीहरू अब फर्केर आए भने गाउँमा खेतीपाती गरेर जिउन सक्छन् के भन्नुहुन्छ? मासिक नेपाली युवाहरू विदेशमा गएर मासिक 25 देखि 30 हजारको लागि विदेश जानु पर्दैन। व्यावसायिक रूपमा खेती गरेर यहीँ पनि कमाउन सकिन्छ। त्यति व्यावसायिक खेती गर्ने वातावरण पनि त चाहियो नि। वातावरण नभएका कारणले गर्दा व्यावसायिक खेती गर्दाखेरि उनीहरूको उत्पादनहरू बजारमा खपत हुन नसक्ने, उचित मूल्य नपाउने र फेरि गाउँतिर खेती किसान गर्ने मान्छेहरूलाई त्यति धेरै इज्जत पनि नपाउने। त्यो अवस्थालाई चिर्नको लागि अब सरकार, पैँचो पसल जस्ता संस्था, गाउँका सहकारीहरू, विभिन्न संस्थाहरूले कस्तो भूमिका खेल्नु पर्ला? सबैभन्दा पहिला त कृषि गर्नेको त्यति इज्जत हुँदैन। त्यही हुनाले आजभन्दा 5-7 वर्ष पहिला जो विदेशमा जानुभयो उहाँहरू फर्केर आउने अवस्था पनि छैन। उहाँहरूले जस्तो टोयलेट सफा गर्नु परे पनि विदेशमै ठिक छ भनेर उहीँ गरिरहनु भएको छ। यहाँ आएर साँच्चीकै माटोमा खेल्दा मलाई कसैले केही भन्छ कि देखेबार केही गर्दछ कि म पढेको मान्छे, मेरा साथीहरू विदेशमा छन्, मैले माटो खेलाउनु हुन्न भन्ने मनस्थिति चाहिँ मनबाट फालेर गरेबार राम्रै हुन्थ्यो होला। तपाईँले ती युवाहरू जसले विदेशमा टोयलेट सफा गर्न पनि सजिलो मान्नुहुन्छ, हजुर, तर गाउँमा आएर कोदालो खन्नको लागि लाज लाग्छ, हजुर, उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ? उनीहरूलाई म एक्लै सिङ्गल व्यक्तिले मैले दिनमा 5-7 जनालाई दैनिक रोजगार दिइरहेको छु। उहाँहरू यदि आउनुभएको खण्डमा हामी जस्तो मिलेर 10 जनालाई मैले दिने सट्टामा उहाँहरूले 10 जनालाई दिने भने 20 जनालाई रोजगार सिर्जना हुन्छ। अनि यो गर्दा नेपाली रेमिटेन्स यहीँबाट चाहिँ कमाइ हुन्छ भन्न चाहन्छु। तर तपाईँ आफै भन्दै हुनुहुन्छ युवाहरू सबै विदेशमा छन्। हजुर। गाउँमा जनशक्ति कसरी पाउनुहुन्छ? गाउँमा विशेष गरी महिला कामदारहरू पुरुषको तुलनामा पुरुषहरू सब विदेशतिर जाने, महिलाको कामदारबाट कामहरू गराइरहनु पर्ने अवस्था भइरहेको छ। गाउँमा व्यावसायिक खेती नगरेर निर्वाहमुखी खेती गर्ने परम्परा पनि हाम्रो सदियौँ कालदेखि चल्दै आएको छ। हजुर। गुल्मीको कन्टेन्टमा कुरा गर्दा अब निर्वाहमुखी खेती गर्नेहरू व्यावसायिक खेतीतर्फ उन्मुख भएको अवस्था हो कि होइन? 100% भएको अवस्था चाहिँ छैन। बल्ल योभन्दा अगाडि पैँचो पसल नआउनुभन्दा अगाडि 5-7 जना मात्रै व्यावसायिक रूपमा खेती गरेको अवस्था थियो, जसले हामीले बुटोलका बजारमा गाडीको अभाव, बर्खाको समस्यामा बाटो खस्ने, पहिरोले गर्दा कठिनाइका साथ बुटोलका बजारहरूमा मन्डीमा टमाटर ल्याएर बेच्ने गर्दथ्यौँ। अहिले पैँचो पसलका 2-3टा आफ्नै गाडी भइसकेपछि डेली रूपमा हामीले हुँगाबाट टमाटर, काउली बन्दाहरू पठाइरहेका छौँ। त्यही हुनाले पहिलाको तुलनामा अहिले चाहिँ 50%मा चाहिँ पुगेको छ। पैँचो यस्तो अवधारणामा खुलेको जसले वस्तु विनिमय गर्छ, वस्तु किसानसँग कृषि उपजहरू दिन्छ र किसानहरूलाई आवश्यक आधारभूत वस्तुहरू दिन्छ भनेर भनिएको छ। तपाईँहरूले आवश्यक चिजहरू, वस्तुहरू किनेकै भरमा कारोबार गर्न सक्नुहुन्छ? हामीहरूले चाहिएको सामान पैँचो पसलबाट जो लाने गर्दछौँ, अनि धेरै बेचेको सामान चाहिँ हामीले पैसा मार्फत पैसा लिएर जाने गरेका छौँ। आजको कार्यक्रममा कृषि सम्बन्धी चर्चा गऱ्यौँ। भुवन खराल हुनुहुन्थ्यो, युवा किसानहरू विशेष गरी आत्मसम्मान प्राप्त नगरेका कारण र कृषि उपजहरूको उचित बजारीकरण र राज्यसँग कृषि नीति स्पष्ट नभएका कारण बिस्तारै पलायन हुने अवस्था पुगेको बेला गुल्मीको किसानका कुरा भुवन खराल मार्फत आज हामीले सुन्यौँ। कार्यक्रम बुटोल टकको निर्धारित समय सकिएको छ। क्यामेरामा दिनेश श्रेष्ठ र म शरण कर्माचारी बिदा हुन्छु। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। अर्को विषय र अर्को प्रसङ्ग लिएर अर्को हप्ता उपस्थित हुने नै छौँ। नमस्कार।